नमस्ते एभ्रिवान, नयाँ दिन नयाँ जोसको साथमा स्वागत गर्दछु म मनिषा थापा तपाईँलाई मेरो युट्युब च्यानलमा, मेरो भिडियोमा, मेरो ब्लगमा। म र बोजू उठेर बसिरहेको छु र यहाँ छोरीहरूकोमै छु अहिलेसम्म पनि। छोरी चाहिँ बिहानको 2:30 सुत्नु गएको, त्यति बेला म सर्ट टोइलेट गर्नु निस्केको थिएँ हो, अन्त ढिलो उठ्छ होला। बोजू चाहिँ यहाँ पेपर पढ्नु हुँदैछ, मेरो चाहिँ ब्रसहरू पनि माथि बो छोरीको रुममै छ हो, अन्त त्यसले गर्दा चाहिँ ब्रस गरेको छुइनँ मैले, केही पिएकै छुइनँ। ब्रस नगरिकन फेरि केही पिउनु पनि सक्दिनँ हो, त्यसले गर्दा चाहिँ पर्खिरहेको छु। र आज बेलुकाखेरि हामी घर जान्छु, बोरिङ भइरहेको छ मलाई, अन्त अब हेरौँ के के हुन्छ। अब म अब दिनभरिमा ब्लग पनि गर्नु सक्छु या गर्नु सक्दिनँ, किनभने यिनीहरूको यो फेस्टिभलमा पनि यिनीहरूले फोन युज गर्दैन, इलेक्ट्रिक सामानहरू युज गर्दैन, त्यसले गर्दा चाहिँ अप्ठ्यारो हुन्छ नि त मैले कहाँ भिडियो बनाइबस्नु है। बोजू चाहिँ यहाँ पेपर बोक्दैछ हो, र म चाहिँ अब यहाँ बसेर फोन हेर्दै बस्छु। साउथको पिक्चर म्यागजिनहरू छ यताको, यही पढ्दैछ हेर्नु त सक्छु। घर आइपुगिसकेँ, नुहाइ धुवाइ गरेँ, बोजूलाई सुताइदिएँ, अन्त म चाहिँ अब मैले ब्लग बनाउनु सकिनँ आज, जति अघि जति क्याप्चर गर्नु सकेँ मुमेन्ट्सलाई त्यति मैले गरेँ। त्यहाँदेखि बादमा चाहिँ हामी खाना खानु बोजूको नातिको घरमा गएको थिएँ, त्यहाँ चाहिँ बार्बिक्यूहरू चिकन अब के खाएँ है, अब त्यो भिडियोहरू गर्नु पाइनँ। र आज चाहिँ म तपाईँहरूलाई अब भिडियो गर्नु नपाएको खण्डमा चाहिँ एउटा इम्पोर्टेन्ट कुरा भन्नु गइरहेको छु रिगार्डिङ अब यो काम, जुन काममा चाहिँ हामी म छु अहिले एज अ केयर गिभर है। अन्त यो काममा चाहिँ अब हरेक कुराको पोजिटिभ नेगेटिभ हुन्छ, अब प्लस पोइन्ट पनि हुन्छ माइनस पोइन्ट पनि हुन्छ, र म यही कुराहरू भन्नु गइरहेको छु। र फर्स्ट अफ अल प्लस पोइन्ट भन्दाखेरि चाहिँ अब अभियसली पैसा हो, अब यो काममा अब राम्रो एकदम राम्रो पैसा दिन्छ, र त्यसको साथसाथै बोनस पनि राम्रो दिन्छ, अन्त अब इन्सुरेन्स पनि राम्रो छ, अनि त्यसको साथसाथै आफ्नो इम्प्लोयर यताउति केही भएर एक वर्ष भएर बित्यो भने एक वर्ष काट्नुपर्छ, तर काटेर चाहिँ अब यताउति उनीहरूको डेथहरू भयो भने त्यति बेला पनि एउटा राम्रो अमाउन्टको पैसाहरू पाउँछ। र प्राइभेट हुनेले त ह्यान्ड टु ह्यान्ड पाउँछ, अन्त गभर्मेन्टको छ भने चाहिँ कतिजना इम्प्लोयर्सको चाहिँ गभर्मेन्ट हुन्छ। गभर्मेन्ट भन्दाखेरि चाहिँ जति पनि हामीलाई स्यालेरीहरू दिन्छ त्यो चाहिँ हाफ गभर्मेन्टले पे गर्छ, हाफ घरकोले पे गर्नुपर्छ। मेरो चाहिँ गभर्मेन्टको हो, हाफ घरकोले पे गर्छ र हाफ गभर्मेन्टले पे गर्छ। र गभर्मेन्टको पनि अब इम्प्लोयर छ भने र यताउति बितिहाल्यो 1 वर्ष काटेर भन्यो भने पैसा पाउँछ, तर आधी पैसा चाहिँ एयरपोर्टमा बस्छ, त्यो चाहिँ हामी लास्ट जब अब गुड बाई गर्छु इजरायललाई, यो कन्ट्रीलाई लास्टमा अब त्यति बेला लिएर त्यहाँ एयरपोर्टमा पेपरहरू देखाएर पेपर वर्क हुन्छ त्यति बेला कलेक्ट गरेर लानु सक्छ। त्यो चाहिँ एउटा एकदम राम्रो प्लस पोइन्ट हो। जति अब यहाँनिर फेसिलिटी छ एउटा फरेन क्यान्डिडेटलाई, फरेन वर्करलाई अब एकदमै राम्रो छ भनौँ न। र त्यसको साथसाथै अब यसको नेगेटिभ पोइन्ट पनि छ, त्यो चाहिँ के भन्दाखेरि अब यो कुरा चाहिँ तपाईँहरू राम्रो सुन्नुहोस् होला, जो नयाँ आउनुहुँदैछ र जसले आउने ट्राई गर्नुहुँदैछ, त्यो हामीले फेसबुकमा इन्स्टाग्राममा र साथसाथै ब्लगतिर अब तपाईँहरूले जुन हामीले इन्जोय गरेको देख्छ त्योमा मात्रै नजानुहोस्। र खास रियालिटी चाहिँ के भन्दाखेरि यस्तो हुन्छ, यो काम चाहिँ मोनोटोनियस भन्नुको मतलब चाहिँ रिपिटेड एउटै काम हुन्छ। अब तपाईँहरूले मेरो ब्लगमा देख्नु भएको छ, बिहान उठ्छु बोजूलाई चिया बनाइदिनु खुवाउनु, त्यहाँदेखि नुहाइ धुवाइ गरिदिनु, फेरि मुहा धुन जानु, आउनु खुवाउनु,
फेरि भोलि त्यही हुन्छ फेरि मदन गयो आयो खायो त्यही कुरा रिपिट भएको भएको गर्छ एउटा नयाँपन केही हुँदैन क्या अब अब त्यसले गर्दा चाहिँ मान्छेले एउटै कुरा भएको भएको गर्यो भने कति प्रेसर हुन्छ है अब सक्नेले पो सक्छ त अब त्यस्तै नसक्नेहरूले त फर्किन्छ पनि र फर्केर गएको केस पनि मैले अहिले आएकोदेखि चाहिँ दुईवटा चाहिँ अब एकदम मैले अब लाइभ भनौँ न रियलमा देखेको छु दुईजना चाहिँ केटीहरू फर्केको र त्यस्तो पनि हुन्छ काम गर्नु नसकेर अब एउटै खालको काम हुन्छ त्यो भयो मोनोटोनियस रिपिटेड काम हुन्छ र सेकेन्डली के हुन्छ साथीभाइहरू हुँदैन बोल्ने मान्छे कोही पनि हुँदैन न छिमेकी कोही बोल्छ बोल्नु त के आफ्नो भाषै बुझ्दैन फर्स्ट आएको बेलामा हो अन्त आफ्नै एम्प्लोयरसँग बोल्नु त के बोल्नुहुन्छ त्यो हुन्छ अन्त त्यसले गर्दा चाहिँ अब मनको कुराहरू हामीले सेयर गर्नु पाउँदिनँ अन्त त्यसले गर्दा चाहिँ कतिजना डिप्रेसनमा जान्छ जस्तै अब मेरो घरमा अब म फोन जति बेला पनि युज गर्नु सक्छु मेरो बोजूले मलाई त्यस्तो उयो गर्दैन र फ्यामिलीले पनि अन्डरस्ट्यान्डिङ गर्छ सपोर्टिभ छ अहिलेसम्म भगवान्को दयाले है अब त्यो चाहिँ अब मेरो लकमा डिपेन्ड अब मेरो भाग्य राम्रो भयो भनौँ न है टचुट कसैको नजर नलागोस् र सबैको त्यस्तो हुँदैन फेरि कतिजनाको एम्प्लोयर खडुस हुन्छ अब एकदमै खडुस फोन पनि चलाउनु दिँदैन आफै मेरो छेउमा बसेर मैसँग टिभी हेर त्यो टिभी न बुझोस् भाषा न के हो जबसम्म बाजे बोजू सुत्नु जाँदैन तबसम्म बसेर हेरेको हेरेको घर फ्यामिलीको पनि सपोर्ट हुँदैन फ्यामिलीले पनि मेरो आमाले जे भन्छ त्यही गर मेरो बाउले जे भन्छ त्यही गर अब त्यस्तो खालके हुन्छ त्यस त्यसले गर्दा चाहिँ अन्त सेयर गर्ने अब फोनहरू चलाउने टाइम पनि पाउँदैन र आफू के हुन्छ डल हुँदै जान्छ आफ्नो दिमाग र त्यसको साथसाथै यो काम चाहिँ एकदम छुइपासो भनौँ न अब एकदम अन्डालाई जतिको केयर गर्नुपर्छ त्यति नै हामीले बाजे बोजूहरूलाई केयर गर्नुपर्छ एकता कुरा सुनिदिनु हुँदैन है अब फेरि यहाँको मान्छेहरू के भन्छ पेसेन्ट भन्नेको एउटा हुँदैन मैले तपाईँहरूलाई कतिपल्ट भनेको छु भिडियोमा ब्लगमा पनि पेसेन्ट भन्ने एउटा धैर्य हुन्छ नि पर्खिनु ट्याक्कै सक्दैन अब मलाई अहिले बजार जानु छ अहिले लैजा अब त्यस्तो क्या एकछिन पर्खिन घाम लागिराखेको छ बाहिर पानी पर्दैछ एकछिन पर्खिन होइन अहिले लैजा अहिले जान्छु त्यस्तो त्यस्तो टाइपको हुन्छ अब आफ्नो एम्प्लोयरले त्यस्तो बेउरा देखाउँदाखेरि आफूलाई रिस उठ्छ कसैकोमा एङ्गर कन्ट्रोल गर्ने क्षमता हुँदैन र रिसको झोकमा हिर्काइ पठाउँछ या फेरि के गरी पठाउँछ त्यस्तो गर्दाखेरि आफूलाई नै हानि हुन्छ त्यो कुराहरू याद गर्नुहोस् तपाईँहरूले कतिजनालाई चाहिँ जस्तै मलाई घरमा हुँदा पुरा रिस उठ्थ्यो झडङ झडङ हुन्थे अहिले चाहिँ म मेरो त्यो कन्ट्रोल भएको छ यहाँ आएर म यहाँ आएर मलाई घरमा कति रिस उठ्थेँ होइन अब अहिले रिसै उठ्दैन अब त्यस्तो रिसहरू केमा पनि उठ्दैन पुरा कन्ट्रोल भएको छ कतिजनालाई चाहिँ आफू कन्ट्रोल हुन्छ त्यस्तो हुन्छ र कतिजनाले चाहिँ कन्ट्रोल गर्नु नसकेर काम बर्बाद गर्छ त्यो भयो फेरि अन्त यहाँको अब मान्छेहरू कस्तो छ भन्दाखेरि अब इत्रु इत्रु कुरालाई उनीहरूले प्रशंसा गर्छ है मेरो आमालाई मेरो बाउलाई यसरी यसले केयर गर्छ प्रशंसा गर्छ उनीहरूले तर अलिकति फेरि बाजे बोजूलाई छिसिक्क के भयो भने आमा तँ ठिक थिइनस् तैँले के गर्दै थिइस् अब पुरा फोकस क्या त्यही कुरामा यत्रो कुरालाई उनीहरूले प्रेज गर्छ भने यत्रो कुरालाई नै उनीहरूले डरलाग्दो इस्यु बनाउँछ त्यस्तो हुन्छ यो चाहिँ अब डरलाग्दो रियालिटी भन्दैछु मैले तपाईँहरूलाई अरू कामहरूमा के हुन्छ अरू फरेन कन्ट्रीको कामहरूमा बिहान गयो बेलुका आयो आफूलाई अलिकति भए पनि रिलिफ बेलुका मजाले सुत्नु पाउँछ आराम रेस्ट हुन्छ तर यो काम चाहिँ 24 आवर्सकै काम हुन्छ कोही बाजे बोजूहरू रातभरि नसुत्ने रातभरि कराउने रातभरि हिँड्ने रातभरि बोल्ने हुन्छ त्यसले गर्दा रातभरि ड्युटी पनि गर्नुपर्छ ल महिनामा एकपल्ट निस्किनु पाउँछ त्यो पनि 24 घन्टाको छुट्टी हुन्छ रुल्स अनुसार चाहिँ तर अब फ्यामिलीले बुझ्यो भने चाहिँ फ्यामिलीले र एम्प्लोयरले अन्डरस्ट्यान्डिङ गर्यो भने चाहिँ गाडीहरू खोलेर जस्तै अब यहाँ चाहिँ साबतमा गाडी चल्दैन र बस खोलेर बसमा आरामले आउँदा बुझ्छ कतिजना फ्यामिलीले
अब त्यस्तै फ्यामिली नबुझ्ने अन्डरस्ट्यान्डिङ नगर्ने छ भने फेरि 24 घन्टामा आइपुग जबरजस्ती क्या अब गाडी चल्दैन थाहा छैन ट्याक्सीमा आइजा कि जेसुकैमा आइजा अन्त त्योभन्दा बेस्ट त बरु छुट्टी जाँदैन भन्ने पनि हुन्छ कतिजनालाई त्यस्तो पनि हुन्छ र कतिजनाको त छुट्टी पनि पाउँदैन आफूले रिलिभर हाल्नुपर्छ रिलिभर हालिदिँदाखेरि रिलिभर कोही बेला भेट्दैन र त्यो कोही काम साह्रो परेको छ भने रिलिभरहरूले गरिदिनु मान्दैन र महिनाको एकपल्टको छुट्टी पनि हामीलाई कोही बेला साह्रो पर्छ त्यस्तो पनि हुन्छ र हामीले बल्ल बल्ल महिनामा एकपल्ट गएर इन्जोय गरेको भिडियो फोटो तपाईँहरू देख्छ त्यसलाई देखेर मात्रै म पनि इजाय लाउँछु काम गर्छु पैसा कमाउँछु त्यस्तो होइन सजिलो छैन धेरै नै यो काम चाहिँ एकदम छुइपास हो भन्छ नि अब बाजे बोजूलाई अन्डा जस्तै जोगाउनु पर्छ एकदमै ज्यादा केयर गर्नुपर्छ 24 आवर्सको काम हो लिभ इन हो हामी लिभ आउट होइन अन्त त्यस्तो हुन्छ मेन हामीलाई निन्द्रा मैले भनिहालेँ कोही बेला अब त्यस्तै एम्प्लोयर पऱ्यो भने रातभरि पनि ड्युटी गर्नुपर्छ भनेर भनिहालेँ र त्यसको साथसाथै खाना पनि यहाँ चाहिँ अब के भन्छ हामी चाहिँ मसाला प्याज भुटेर लसुन भुटेर त्यो मगमगमग गन्ध सुँग्दै खाना पकाउने आदत छ तर यहाँकोहरू चाहिँ त्यसरी पकाउँदैन र कतिजना एम्प्लोयरले प्याज गनायो भने पनि लसुन गनायो भने उफ के हो यो के गनाएको के पकाइस् नपका मेरो जे छ त्यही खा भनेर पनि प्रेसर दिन्छ त्यस्तो पनि हुन्छ र आफूले चाहेको कतिवटा खानेकुराहरू पनि खानु पाउँदैन आफ्नो एम्प्लोयर राम्रो छ अन्डरस्ट्यान्डिङ जस्तै मेरो बोजू धेरै अन्डरस्ट्यान्डिङ हुनुहुन्छ है अन्त अब केही खानाहरू पकायो भने पनि बोजू म पकाउँछु बाहिर गएर बस्थेँ भन्यो भने पनि बस्छ र पनि कोही कोही बेला यो के गनाएको भन्दै गरेको हुन्छ अन्त मैले प्याज टमाटर भुटेको भन्छु नि त अन्त बुझी चाहिँ दिन्छ बुझ्ने छ भने चाहिँ एकदम थ्याङ्क गड बुझ्ने छैन भने चाहिँ फेरि त्यही हो बोजूको जे छ खाँदै बस यो कुराहरू चाहिँ अब मैले तपाईँलाई अस्तिदेखि भन्नु खोज्दै थिएँ तर अब ब्लग बनाएकै भएर चाहिँ भन्नु पाएको थिइनँ र आज मैले ब्लग बनाउन सकिनँ र यो कुराहरू मैले राखेको छु तपाईँहरूले राम्ररी बुझ्नुहोला र अझ पनि तपाईँहरूलाई केही कुराहरू जान्नु छ भने मलाई कमेन्टमा सोध्नु सक्नुहुन्छ यस्तो हुन्छ नि त फेरि अब युट्युबको कमेन्टमा तपाईँहरूले केही क्वेसन सोध्छ त म रिप्लाई गर्नु अब त्यहाँ तर कहाँ लेखिराख्नु होइन त्यही भएर चाहिँ मैले तपाईँहरूलाई मेरो इन्स्टाग्रामको आइडी पनि पहिला दिएकै हो मेरो इन्स्टाग्रामको आइडीमा तपाईँहरू मलाई डिएम गर्नु र म तपाईँहरूलाई त्यही कुराहरू इम्पोर्टेन्ट छ भने कलमा पनि अब इन्स्टाग्राममा कलमा पनि बात गर्न सक्छु या फिर म भोइस मेसेज गरेर तपाईँहरूको रिप्लाई दिन सक्छु भनेर चाहिँ मैले तपाईँहरूलाई इन्स्टाग्राममा उयो गरेको डिएम गर्नु भनेको मलाई फलो गर्नुपर्छ भन्ने छैन के भन्छ तपाईँहरूले डाइरेक्ट मलाई मेसेजै गर्दा पनि हुन्छ र अझै पनि तपाईँहरूलाई धेरै कुराहरू जान्नु छ भने चाहिँ र आजको लागि अन्त एकछिन म आज फेरि तपाईँलाई मेरो इन्स्टाग्राम आइडी दिइराख्छु तपाईँहरूले फेरि केही सोध्नु छ भने केही मनमा प्रश्नहरू छ भने मलाई सोध्नु सक्नुहुन्छ र आजको लागि अन्त भोलिको थाहा छैन गन्तव्य हाँस्दै हाँस्दै बिदा गरिरहेको छु हाँस्दै हाँस्दै भेट्न चाहन्छु तपाईँहरू पनि सबैजना खुसी हुँदै हाँस्दै खेल्दै नाच्दै गाउँदै बस्नुहोला त्यति बेलासम्मको लागि बाई बाई टेक केयर